यो अस्तिको बाढीले लड्याएर चाहिँ यहाँनिर चाहिँ बाटो लगभग आधी भन्दा अलिक कम्ती चाहिँ लड्याएको छौ त। यहाँबाट त उपाय नै छैन, त्यहाँनिर टिनसिन के पनि ल्याएको छ, कसको घरबाट ल्याएको छ कि होइन, टिनहरू के ल्याएको छ। ल बाटो एकदमै अप्ठ्यारो छ, यस्तो रोडाहरू छ है, बाइक यस्तोमा अनि चिप्ल्यो भने त अनि या हुन्छ नि त, त्यही भएर हामी चाहिँ एक्लै एक्लै हिँडेको, म बाइक कुदाउँदै हुन्छ, म चाहिँ हिँड्दै यता फेरि मान्छेको घर एउटा देख्यो भने क्या अरे सब जङ्गल फेरि, त्यो चाहिँ सानीमाईको जङ्गल हो। यो ढुङ्गा खोलेर यसो ढुङ्गा र माटोको ठाउँ खोलेर बनाएको बाटो है, बाटो यस्तो खतरा भएकोले म हिँड्दै आउँदैछु। अब यात्रा चाहिँ दिनबाट रातमा पुगेको छ, रात परिसकेको छ, बाटो अगाडि लाइटले देखिँदैछ, उत्तरमा आएको छ कि छैन थाहा छैन, हिँडिरहेका छौँ। अब एक ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो बाटोमा हामी बस्यो, अप्ठ्यारो बाटोबाट बस्यो, अब त्यसबाट पार भएको छ, अब हामी सजिलो बाटोमा लगभग सजिलै बाटोमा आइसकेको छौँ, यो बाटो त कठिनै छौँ तर अलिक कम्पेरिटिभली इजिएस्ट वे। अब दिनबाट रात भयो, रमाइलो भयो आज, यसलाई हेऱ्यो बाटो त्यस्तो घुम्यो, अबदेखि यो बाटोमा बाइक नल्याउने सङ्कल्प पनि हाम्रो गर्नुभयो, यो आजको उपलब्धि त्यही हो। र अब हामी कति बेरको बाटो 20-25 अनि हामी तिहार मनाउनतिर लाग्छौँ होइन, भोलि तिहार सुरु तिहार त आज अब अलिअलि काग तिहार अनि बाँकी कुकुर तिहार, भोलि लक्ष्मी पूजा, हल तिहार र भाइटिका, अनि यसपालिको तिहार कस्तो मनाउने योजना छ, के छ कता जाने कि घरमै, हाम्रो त घरैमा हुन्छ, बहिनी हुन्छ घरमा, म चाहिँ नयाँ बजारतिर यात्रा गर्दैछु। अब नयाँ बजार जाने, नयाँ बजार जाने को हुनुहुन्छ, नयाँ बजारमा ठुलो बाको छोरी चन्द्रकला, अनि अब हल्दियाको दिन जाने, कताबाट प्याङ हुँदै, प्याङ हुँदै खोइ कताबाट, अब गाडी कताबाट जान्छ कताबाट लाग्छ, बाटो अहिले कस्तो बनाएको छ, अब त्यो गाडी पाइने ठाउँबाट जाने हेरौँ, गाडीको लागि त इलाम जानु त पारि पुगिसकिन्छ होला नि त, सिधै त्यसो त पुगिन्छ, त्यो त जानु पऱ्यो भने पुगिन्छ, तर माइखोलाबाट आउँछ होला नि त गाडी त, होइन